नेपाल यस्तो देश हो जहाँका हरेक जसो चीजमा पर्यटकीय महत्व छ। खोलादेखि झरनासम्म, छहरादेखि नदीसम्म, पहाडदेखि खोजसम्म, हिमालदेखि तराईसम्म केही न केही महत्व भएका चीज र स्थान छन्। यस्तै महत्त्वपूर्ण चीज र स्थान मध्ये हो पूर्वको पाँचथरमा रहेको मुवा झरना। अहिले फालेलुङ गाउँपालिका यो झरनाको संरक्षण र विकास अनि प्रचारमा जुटेको छ। गिरिराज बास्कोटाको एक रिपोर्ट। पाँचथर जिल्लामा पछिल्लो समय मुवा झरनाको चर्चा बढेको छ। आन्तरिक पर्यटकको चहल पहल पनि यो क्षेत्रमा बढेर गएको छ। उत्तरी फालेलुङ गाउँपालिकाका वडा नम्बर 5 र 6 को सिमानामा रहेको यो झरना पर्यटकको आकर्षक गन्तव्यको रूपमा विकसित भइरहेको छ। लेकबाट आएको पानीबाट झरना बगेको आकर्षक दृश्यमा लोभिएर यो ठाउँमा पुग्नेको संख्या बढिरहेको छ। यो झरनालाई चर्चित बनाउनका लागि स्थानीय सरकारले प्रचार प्रसार पनि गरिरहेकै छ। फालेलुङ गाउँपालिकाका वडा नम्बर 5 र 6 ले यो झरना क्षेत्रमा पूर्वाधार विकासको काम पनि सँगसँगै अघि बढाएको छ। झरनाको माथिबाट झोलुङ्गे पुल बनेपछि आवागमनमा मात्र सजिलो भएको छैन, यहाँको आकर्षण पनि उत्तिकै थपिएको छ। यो ठाउँको प्रचार, सडक निर्माण, पदमार्ग, चौतारी, खानेपानी लगायतका अन्य पूर्वाधार निर्माण तथा विकासको काम स्थानीय सरकारले गरिरहेको छ। हामीले यस क्षेत्रमा भएको पर्यटकीय क्षेत्रहरूलाई प्रचार प्रसार गर्नको लागि यी बजेटिङ गरेर हामी यसलाई प्रचार प्रसारमा ल्यायौँ अनि सालसालै यसलाई मोटर बाटो यहाँ ल्याउनको लागि, यहाँ चाहिँ हरेक कुरा निर्माण गर्नको लागि अहिलेसम्म हामी निरन्तर प्रत्येक आर्थिक वर्षमा हामीले लगानी गर्दै आएको छौँ। तर पनि अब भूगोलको अवस्था अलिक नराम्रो भएको कारण, कठिन भएको कारणले चाहिँ अलिक धेरै कुरा चाहिँ निर्माण गर्न सम्भव भएको छैन। फालेलुङ गाउँपालिकाभित्र रहेका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमध्ये एक रहेको यो झरनामा 12 महिना पानी हुने गरेको छ। पहराको बीचबाट झरेको यो झरनामा रमाउन दैनिक सयौँ आन्तरिक पर्यटकहरू यहाँ पुग्ने गर्छन्। सदरमुकाम फिदिमदेखि 35 किलोमिटर टाढा रहेको यो ठाउँमा मोटरसाइकल तथा गाडी रिजर्भ गरेर पुग्नेको संख्या उल्लेख्य छ। फिदिम फालुट सडक कालोपत्रे भइसकेपछि थप पर्यटक आउने अपेक्षा छ स्थानीयको। पर्यटक बढेपछि गाउँपालिकाले लगानी पनि बढाएको छ यस क्षेत्रमा। अहिले स्थानीयवासीले यस क्षेत्र मार्फत आर्थिक आमदानी समेत गर्न थालेका छन्। पर्यटकको चहल पहल बढेपछि यो क्षेत्रको स्थानीय स्तरमा संरक्षण समिति नै बनाएर काम भइरहेको छ। यो मुवा झर्ना त प्राकृतिक हिसाबले सौन्दर्यता भरिपूर्ण छ। जब जिल्लाको हिसाबमा अलिक दुर्गम भए तापनि अहिले मुवा झर्ना समूह समिति र स्थानीय सरकारको लगानीमा यहाँ पुल निर्माण अनि यहाँका विभिन्न किसिमका संरचनाहरू बाटो अथवा पथहरू निर्माण भइरहेको अवस्थाहरू छ। धेरै ठाउँमा वर्षायाममा मात्र पानी हुने झरना छन्, तर मुवा झरनामा 12 महिना पानी बग्छ। यो क्षेत्र जैविक विविधताको धनी तथा अन्य पर्यटकीय गन्तव्यसँगै रहेकाले पनि महत्त्वपूर्ण छ। चर्चित पर्यटकीय गन्तव्य सन्दकपुर फालोट नजिक रहेकाले त्यहाँ आउने विदेशी पर्यटकलाई पनि मुवा झरनासम्म ल्याउन पहल गर्नुपर्ने देखिन्छ।